जीमेल अकाउन्ट हामी सबैको महत्त्वपूर्ण अकाउन्ट सबैसँग हुन्छ र यसको थ्रु हामीले धेरै कामहरू गर्न पनि सक्छौं। हामी जीमेल अकाउन्टको स्टोरेज फुल भयो भने यसलाई कसरी खाली गर्ने त? जीमेल अकाउन्टमा सिर्फ 15 GB सम्म स्टोरेज मिल्छ। त्योभन्दा बढी चाहियो भने कि त केही शुल्क तिरेर लिनुपर्ने हुन्छ। जीमेल अकाउन्टमा रहेको स्टोरेज स्पेस जुन 15 GB हुन्छ कहिलेकाहीँ त्यो भरिन जान्छ। हाम्रा विभिन्न फोटोहरू, भिडियोहरू अनि त्यस्ता डकुमेन्ट हामीलाई प्राप्त हुने इमेलहरू, त्यसले गर्दा जीमेल अकाउन्टको स्टोरेज फुल हुन्छ र कहिलेकाहीँ कुनै फाइलहरू, फोटोहरू जीमेल अकाउन्टमा सेभ गरौँ भने चाहिँ स्टोरेज फुल भएपछि त्यो मिल्दैन। त्यसले गर्दा यसलाई कसरी खाली गर्ने त? आउनुस् आजको यो भिडियोमा हामी सिकौं। जीमेल अकाउन्टको स्पेस यदि तपाईहरुको पनि फुल भएको छ भने यो भिडियो हेरिसकेपछि तपाईहरुले सजिलैसँग जीमेल अकाउन्टको स्टोरेज स्पेस फुल भएको खाली गर्न सक्नुहुनेछ। साथीहरु भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, परेमा शेयर गर्नु होला। यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। अब म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिन तर्फ लिएर जान्छु। आउनुस् मेरो मोबाइलको स्क्रिन तर्फ। साथीहरु सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको जीमेल एपलाई ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ आफ्नो जीमेलको प्रोफाइल आइकन रहेको छ, त्यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँ थोरै तल देख्न सक्नुहुन्छ स्टोरेज युज भनेर आएको छ, यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस शो हुन्छ। यहाँ थोरै तल जानु भयो भने क्लीन स्पेस भनेर रहेको छ, यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि अर्को इन्टरफेस तपाईको मोबाइलमा शो हुन्छ। यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लार्ज फोटो भिडियो यहाँपट्टि रहेको छ, लार्ज फाइल। यहाँनिर एकदमै ठुलो साइजको एमबी को त्यस्तो फोटो भिडियोहरू छ भने यहाँ शो हुन्छ। यहाँ रिभ्यूमा गएर देख्न सक्नुहुन्छ र त्यस्तै लार्ज कुनै फाइलहरू छ भने, साइजको फाइलहरू छ भने यहाँ रिभ्यूमा गएर टच गरेर चेक गर्न पनि सक्नुहुन्छ। र यहाँनिर थोरै तल जानुहोस् र तल गइसकेपछि यहाँनिर देख्नुहुन्छ गुगल फोटो, गुगल ड्राइभ र जीमेल रहेको छ। यहाँनिर टच गर्नु होला। जस्तो गुगल फोटोमा टच गर्नु भयो भने यहाँनिर तपाईको गुगलमा जति पनि सेभ भएर बसेका फोटोहरू छन् यहाँ शो हुन्छन्। र यहाँनिर यदि तपाईहरुलाई नचाहिने कुनै त्यस्तो फोटोहरू छ भने यहाँबाट डिलिट गर्न सक्नु। तल देख्न सक्नुहुन्छ गुगल ड्राइभ छ। यदि यहाँ कुनै फाइलहरू, कुनै डकुमेन्टहरू यसै यहाँ आएर बसिरहेको यहाँनिर छन् भने तपाईहरुले यहाँबाट हटाइदिनु होला। मेरो यहाँ एक डकुमेन्ट मात्र छ। यदि तपाईकोमा धेरै हुन सक्छ, यदि तपाईहरुलाई नचाहिने छ भने यहाँबाट यसलाई रिमुभ गरिदिनु होला। यहाँबाट यसरी हटाएपछि तपाईको जीमेलको स्पेस खाली रहन्छ, खाली हुन जान्छ। र यहाँ देख्न सक्नुहुन्छ जीमेल रहेको छ र जीमेलमा एकचोटी टच गर्नु। यहाँ टच गरेपछि तपाईले जति पनि इमेलहरु आएको छ, तपाईले जति पनि इमेलहरु डिलिट गर्नु भएको छ यो साइडमा आएर बसिरहेको हुन्छ र यसलाई यहाँबाट तपाईले रिमुभ गरिदिनु भयो भने तपाईको गुगलको स्टोरेज स्पेस खाली हुन्छ। र यहाँ मेरो अहिले चाहिँ छैन। यदि तपाईहरुको छ भने यहाँ शो हुन्छ र यसलाई यसरी यहाँबाट रिमुभ गरेर स्टोरेज स्पेस खाली गर्न सक्नुहुनेछ। यति गरिसकेपछि जीमेलको स्टोरेज स्पेस तपाईको खाली हुन जान्छ। किनभने जीमेलमा हामीलाई सिर्फ 15 GB मिल्छ। यसमा हामीले महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण फोटो, भिडियो, डकुमेन्टहरू राख्ने गर्छौं जो हामीलाई सधैँ चाहिरहन्छ। त्यो कुराहरू मात्र जीमेलमा सेभ गर्नु होला। यति गरिसकेपछि तपाईको गुगलको स्टोरेज खाली हुनेछ। साथीहरु म आशा गर्छु यो भिडियो हेरिसकेपछि तपाईको जीमेल अकाउन्टको स्टोरेज फुल भएको समस्या पनि खत्तम हुनेछ र यसैगरी तपाईको जीमेल अकाउन्टको स्टोरेज फुल भएको छ भने यसरी खाली गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो लाइक गर्नु होला। बुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने भिडियोलाई शेयर गरिदिनु होला। यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नु होला, किनभने मैले यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। साथीहरु फेरि अर्को भिडियोमा मिलौला। नमस्कार।